स्मार्ट जीके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यो अडियो बुक शुभ प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको तेस्रो पार्ट हो। योभन्दा अगाडि मैले पार्ट टूमा 1.3 अर्थात् जलसम्पदाबारे विविध जानकारी ल्याइसकेको छु। आज 1.4 अन्तर्गत वन सम्पदा अवस्था र महत्त्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ वन सम्पदा र यसका प्रकार। रुख बिरुवा घाँसपात जडीबुटीलाई वनस्पति भनिन्छ भने वन जङ्गल लगायत यहाँ पाइने जनावर पशुपक्षी किटपतङ्गर सरीसृपहरूलाई वन सम्पदा भनिन्छ। धरातलीय स्वरूप र हावापानीको विविधताका कारणले नेपालमा विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्। नेपालमा पाइने वनस्पति अथवा भनौँ वनलाई 5 भागमा बाँड्न सकिन्छ। पहिलो रहेको छ उपोष्ण सदाबहार वन अर्थात् सब ट्रपिकल एभरग्रिन फरेस्ट। तराई भावर दुन र चुरे पहाडको 1200 मिटरसम्मको उचाइमा यस प्रकारको वन पाइन्छ। यस क्षेत्रमा वर्षा र तापक्रम बढी हुने हुनाले रुखहरू अग्ला मोटा तथा सदाबहार खालका हुन्छन्। यस प्रकारको जङ्गलमा साल सिसौ खयर सतीसाल सिमल बेथ बाँस आदि कडा खालका रुखहरू पाइन्छन्। यस खालको वनमा बाघ भालु हात्ती गैँडा एवं विभिन्न जातका चराचुरुङ्गीहरू पाइन्छन् र सोस गोही अजिङ्गर जस्ता घर्षणे जीवजन्तुहरू पनि पाइन्छन्। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको यो जङ्गल पहिले चारकोसित झाडीको रूपमा पनि चिनिन्थ्यो। दोस्रोमा रहेको छ मौसमी अथवा समशीतोष्ण पतझर वन अर्थात् टेम्पोरेट डेसिडियस फरेस्ट। करिब 1200 देखि 2100 मिटरको उचाइसम्मको भूभागमा यस किसिमको वन पाइन्छ। तापक्रम र वर्षाको प्रचुरताको कारण यस क्षेत्रका वनका रुखहरू अग्ला र मोटा हुन्छन्। यस प्रकारको जङ्गलको मुख्य विशेषता हिउँदमा पात झर्ने हो। यस प्रदेशका रुखहरूमा साल सल्ला चाप कटुस चिलाउने ओखर गुराँस बर सिमल उत्तिस लाकुरी आदि प्रमुख हुन्। यो खालको वन जङ्गलमा बाघ भालु चितुवा हरिण मृग आदि विविध जातका चराचुरुङ्गीहरू पनि पाइन्छन्। तेस्रोमा रहेको छ कोणधारी वन अर्थात् कोनिफोरस फरेस्ट। महाभारत पर्वतको करिब 2100 मिटरदेखि 3300 मिटरको उचाइसम्म कोणधारी वन पाइन्छ। यस प्रदेशमा अधिकांश समय ठन्डा र हिउँ परिरहने हुँदा यहाँका रुखका पातहरू चुच्चा परेका हुन्छन्। यहाँ सल्ला देवदारु गोब्रे सल्ला धुपी कटुस चिलाउने सिमल आदि नरम खालका रुखहरू पाइन्छन्। यहाँका जङ्गलमा हरिण मृग घोरल जस्ता जनावरको साथै डाँफे मुनाल च्याखुरा जस्ता चराचुरुङ्गीहरू पनि पाइन्छन्। चौथोमा रहेको छ लेकाली वन अर्थात् अल्पाइन भेजिटेसन। करिब 3300 मिटरदेखि 5000 मिटरसम्मको उच्च पहाडी तथा हिमाली प्रदेशमा कम वर्षा र चिसो जलवायु हुने हुँदा अग्ला र ठुला रुखहरू पाइँदैनन्। करिब 3600 मिटरको उचाइसम्म केही झाडी जस्ता रुखहरू पाइन्छन् र त्योभन्दा माथि केवल सुक्खा घाँसयुक्त क्षेत्र मात्र भेटिन्छ। पाँचौँमा रहेको छ टुन्ड्रा वनस्पति अर्थात् टुन्ड्रा भेजिटेसन। समुद्र सतहबाट 5000 मिटरभन्दा माथिको उचाइमा 12 महिना जसो हिउँले ढाकिने हुँदा वनस्पति प्राय पाइँदैनन्। काई लेउ झ्याउ आदि यस क्षेत्रका वनस्पति हुन्। यो क्षेत्रलाई वनस्पतिविहीन क्षेत्र पनि भन्न सकिन्छ। यी त भए वन सम्पदाका केही प्रकारहरू, 5 प्रकारहरू। अब लागौँ वन सम्पदाको वर्तमान अवस्थातर्फ। हाल नेपालमा करिब 18,686 सामुदायिक वनहरू रहेका छन्। विभिन्न 12 मध्यवर्ती क्षेत्रको सामुदायिक वनको क्षेत्र हस्तान्तरण भएबाट दुर्लभ तथा संरक्षित वन्यजन्तुहरूको
संरक्षण हुनुको साथै 22 लाख जति स्थानीय व्यक्तिहरूको जीवनस्तरमा क्रमिक सुधार हुँदै आएको छ। जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पुरा गर्ने सन्दर्भमा जैविक विविधता राष्ट्रिय रणनीति तथा कार्ययोजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। तराईका 9 जिल्लाहरूमा साझेदारी वन व्यवस्थापनका लागि जिल्ला वन समन्वय समितिको कार्यालयहरू समेत स्थापना भएको छ। 15 जिल्लामा जिल्ला वन क्षेत्र रणनीतिक कार्ययोजना तयार भई कार्यान्वयनमा रहेका छन्। भू संरक्षण तथा जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न 56 जिल्लाहरूमा 2020 उपजलाधार क्षेत्रको पहिचान र प्राथमिकीकरण गरी कार्ययोजना कार्यान्वयन भएको छ। जैविक विविधता महासन्धि 1992 र राष्ट्रिय जैविक विविधता रणनीति 2002 नीतिगत प्रावधानहरूको तर्जुमाका लागि सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइएको छ। वातावरणीय रूपमा संवेदनशील चुरे क्षेत्रको वन विनाश तथा भू क्षय रोकथामका लागि आर्थिक वर्ष 67-68 कार्यान्वयनमा रहेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालन गरेको छ। करिब 18,000 सामुदायिक वन उपभोक्ता समूहहरूले झन्डै 17 लाख हेक्टर वन क्षेत्र व्यवस्थापन गर्दै करिब 22 लाख घरधुरीलाई प्रत्यक्ष फाइदा पुर्याएको छ। सन् 2020 बाघको सङ्ख्या दोब्बर पार्ने उद्देश्यले बाघ संरक्षणमा विशेष कार्यक्रम सञ्चालन गरिएको छ। हालसम्म करिब 2.5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ र 9 सिमसारहरू रामसार सूचीमा सूचीकृत भएका छन्। चुरे क्षेत्रको संरक्षण तथा दिगो व्यवस्थापनका लागि चुरे संरक्षण रणनीति तयार गरेको छ। सन् 2015 वन स्रोत सर्वेक्षण अनुसार वनले ढाकेको क्षेत्र कुल भूभागको 39.6%बाट बढेर 44.7% पुगेको छ। हालसम्म स्थापना भएका 12 राष्ट्रिय निकुञ्जहरू शिकार आरक्ष र संरक्षित क्षेत्र तथा मध्यवर्ती क्षेत्रले देशको करिब 23.31% अर्थात् 34,312 वर्ग किलोमिटर भूभाग ओगटेको छ। वन अतिक्रमण नियन्त्रण र रणनीति 2068 कार्यान्वयन भइसकेको छ। राष्ट्रिय सिमसार नीति 2069 लागू भएको छ। नेपालमा कुल इन्धनको 86.1% परम्परागत ऊर्जाको रूपमा प्रयोग हुने गरेको पाइन्छ। तराईका 9 जिल्लाहरूमा साझेदारी वन कार्ययोजना स्वीकृत भई वन व्यवस्थापन गर्ने काम सुरु भएको छ। गरिबीको रेखामुनि रहेका समुदायलाई प्रदान गरिने कबुलियती वन कार्यक्रम मार्फत गरिबको जीविकोपार्जनमा उल्लेखनीय सहयोग पुगेको छ र सन् 2071 2080 वन दशक घोषणा गर्नुको साथै समृद्धिका लागि वन भन्ने नाराका साथ तय गरी विशेष कार्यक्रम सञ्चालन गरेको छ। यी त भए वन सम्पदाको वर्तमान अवस्था। अब लागौँ नेपालको वन सम्बन्धी केही जानकारीहरू। नेपालको निजी वनलाई विक्रमसम्म 2013 राष्ट्रियकरण गरिएको थियो। नेपालमा वातावरण संरक्षण ऐन 2053 लागू भएको थियो। नेपालमा सामुदायिक वन कार्यक्रम विक्रम सम्बत 2035 लागू भएको हो। वातावरणीय पक्षलाई 6 योजनादेखि नीति तथा कार्यक्रममा समेटिएको छ। नेपालमा संरक्षण क्षेत्रले 23.31% भाग ओगटेको छ। विकास क्षेत्रको आधारमा नेपालको सबैभन्दा बढी वन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा अर्थात् 35.2% रहेको छ। त्यसपछि क्रमशः मध्यमाञ्चलमा 33.5%, मध्यपश्चिमाञ्चलमा 28.2%, पूर्वाञ्चलमा 25.9% र पश्चिमाञ्चल विकास क्षेत्रमा 25% गरी क्षेत्रफल वन जङ्गलले ढाकेको छ। वन जङ्गलले ढाकेको क्षेत्र नेपालको कुल क्षेत्रफलको 39.6% रहेको थियो, अहिले 44.7% पुगेको छ।
कुनै पनि मुलुकको वातावरण सन्तुलनका लागि 43% वन क्षेत्र आवश्यक हुने गरेको छ। नेपालको वन सम्पदाको महत्त्व बारे अब केही जानकारी दिन गइरहेको छु। भौगोलिक विविधताको कारण नेपालमा विविध प्रकारको वन सम्पदा रहेका छन्। वन सम्पदाको महत्त्वलाई निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। इन्धनको प्रमुख स्रोत, निर्माण कार्यको लागि सामग्री प्राप्त हुने, त्यस्तै प्राकृतिक सन्तुलन कायम गर्न, उद्योगका लागि कच्चा पदार्थ, बाढी पहिरो भूक्षय अतिवृष्टि र अनावृष्टि जस्ता प्राकृतिक विपदको न्यूनीकरण गर्न सहयोग पुर्याउने, वन्यजन्तुको वासस्थानको आधार, पानीको स्रोत जोगाइराख्न, पशु आहारको स्रोत, पर्यटन उद्योगमा टेवा, रोजगारीमा वृद्धि र निर्यातको एक प्रमुख स्रोत। अब अर्को टपिक रहेको छ, नेपालमा वन सम्पदा विनाशका मुख्य कारणहरू, वन क्षेत्रका समस्याहरू। वन र वनस्पति जन्य तत्त्वलाई फडानी गर्ने, नष्ट गर्ने वा अतिक्रमण गरी असर पुर्याउने कार्य नै वन विनाश हो। वन विनाशले एकातर्फ वातावरणीय सन्तुलनमा असर पुर्याउँछ भने अर्कोतिर आर्थिक स्रोत साधनको निरन्तरतामा समेत अवरोध सिर्जना गराउँछ। वन विनाश मानवीय तथा गैर मानवीय दुवै कारणले हुनसक्छ। वन विनाशको मुख्य कारणहरू देखाए बमोजिम छन्। जनसङ्ख्याको अत्याधिक वृद्धि, पहाडी भागबाट तराईमा अनियन्त्रित रूपमा बसाइसराईको चाप, जनचेतना तथा शिक्षाको कमी, ऊर्जा आपूर्तिको मुख्य स्रोत दाउरा भएकाले रुखहरू काटिनु, वन जङ्गलको संरक्षण सम्बन्धी नीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, नदी कटान, अनियन्त्रित चरीचरण, अव्यवस्थित विकास निर्माण, कमजोर सरकारी नीति तथा कार्यक्रमहरू, वन पैदावारको माग र आपूर्तिबीच सन्तुलनको कमी, भूक्षय, वन डढेलो तथा अन्य प्राकृतिक प्रकोप, अशिक्षा, गरिबी र बेरोजगारी, राजनीतिक अस्थिरता, कमजोर सरकारी अनुगमन र वन अतिक्रमण बढ्दै जानु। त्यस्तै अर्को टपिक रहेछ, वन व्यवस्थापनका चुनौतीहरू। निकुञ्ज आरक्ष संरक्षण क्षेत्र मध्यवर्ती क्षेत्रका लागि आवश्यक पर्ने ऐन, नियम, नीति, निर्देशिकामा समयानुकूल परिमार्जन गर्ने, वन क्षेत्रलाई राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रको रूपमा आत्मसात गराउनु, यसलाई राष्ट्रिय उत्पादनमूलक क्षेत्र बनाई आर्थिक उन्नतिको बलियो आधार बनाउनु, संरक्षित क्षेत्रका लागि आवश्यक पर्ने ऐन, नियम, नीति, निर्देशिकाको समयानुकूल परिमार्जन गर्नु, राज्यका सबै निकाय, राजनीतिक दल तथा सरकारवालाहरूको तर्फबाट वन अतिक्रमण नियन्त्रण, वन संरक्षण र व्यवस्थापनका लागि साझा प्रतिबद्धता प्राप्त गर्नु, तराई र भित्री मधेसका सबै खाले वनहरूको दिगो व्यवस्थापन गरी उत्पादकत्वमा वृद्धि गर्नु, वन क्षेत्र संरक्षण र व्यवस्थापनका लागि आवश्यक पर्ने भौतिक संरचना तथा पूर्वाधारहरूको पर्याप्त व्यवस्था गर्नु, नेपाल पक्ष राष्ट्र रहेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुरूप राष्ट्रिय स्तरमा आन्तरिकीकरण र कार्यान्वयन गर्नु, वनको व्यावसायिक उपयोग गरी आय र रोजगारी वृद्धि गर्नु र वन पैदावारको माग अनुरूप आपूर्तिको व्यवस्थापन गर्नु। यी त भए वन व्यवस्थापनका चुनौतीहरू। अब लागौँ वन सम्पदा संरक्षणका उपायहरूतिर। वन सम्पदा नेपालको कृषि, उद्योग, पर्यटन, जलस्रोत, वातावरण र जैविक विविधताको आधारस्तम्भ हो। वनका सबै उपक्षेत्रहरूको दिगो एवं सन्तुलित संरक्षण, व्यवस्थापन र उपयोग गर्ने कार्यमा समुदायमा आधारित समावेशी, समतामूलक तथा गरिबी न्यूनीकरणमुखी प्रणालीलाई सुदृढ गर्ने, वन सम्पदाको वैज्ञानिक र सहभागितामूलक व्यवस्थापनद्वारा पारिस्थितिकीय सेवा अर्थात् इकोसिस्टम सर्भिसेसको प्रवर्धन गर्दै वनको उत्पादकत्व वृद्धि गर्ने, इन्धनको वैकल्पिक व्यवस्था गर्ने, पर्यटन उद्योगलाई ग्रामीण तहसम्म विकास र विस्तार गरी सघन एवं
समन्वयात्मक पर्यटकीय विकासका माध्यम अपनाउँदै वातावरण संरक्षण, विविधता संरक्षण गर्ने, बहुमूल्य जडीबुटीको संरक्षण र विकास गरी व्यवस्थापन गर्नुपर्ने, वन सम्पदाको संरक्षण सम्वर्धन तथा दिगो उपयोग गर्ने, वन फडानीमा रोक लगाएर वन सम्पदाको महत्तम उपयोग गर्नुपर्ने, वन व्यवस्थापन गर्न वृक्षारोपण कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने, वन क्षेत्र विस्तार एवं प्राकृतिक स्रोत संरक्षण गर्ने, राष्ट्रिय सिमसार नीति 2069 कार्यान्वयनमा ल्याउने, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 को प्रभावकारी कार्यान्वयन गर्ने, वन सम्पदाको महत्त्वबारे चेतना अभिवृद्धि गर्ने र समृद्धिका लागि वन अवधारणा आत्मसात गर्नुपर्ने देखिएको छ। यी त भए वन सम्पदा संरक्षणका उपायहरू। अब लागौँ वन ऐन 2049 राष्ट्रिय वन व्यवस्थापन तथा उपयोग सम्बन्धमा भएको व्यवस्थातर्फ। राष्ट्रिय वनको सिमानाभित्र निजी जग्गा पार्न वा प्राप्त गर्नमा प्रतिबन्ध लगाइएको छ। आफू समक्ष पेश हुन आएको कुनै कुराको निर्णय गर्नका लागि सरकारवाला व्यक्तिहरू र निजहरूका साक्षीहरूलाई झिकाउने, बुझ्ने, म्याद तारिख दिने र निजहरूबाट लिखत गराउने समेत प्रचलित कानुन बमोजिम अदालतले पाए सरहको अधिकार जिल्ला वन अधिकृत र समिति दुवैलाई हुनेछ। जिल्ला वन अधिकृतले नियम बमोजिम कारवाही गर्दा वा घर वा जग्गा कब्जामा लिँदा कसैले बाधा विरोध गरेमा आवश्यक बल प्रयोग गरी कारवाही गर्ने र घर जग्गा कब्जामा लिने, राष्ट्रिय वनभित्रको जग्गा कसैलाई पनि दर्ता गर्न वा गराउन हुँदैन, नेपाल सरकार वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीबाट पट्टा वा पुर्जी गरी वा अरू कुनै प्रकारले हक वा सहुलियत प्राप्त गरेकोमा बाहेक कुनै व्यक्तिलाई राष्ट्रिय वनमा कुनै किसिमको हक वा सहुलियत हुने छैन, नेपाल सरकारको आदेश बमोजिम बाहेक कुनै व्यक्तिले राष्ट्रिय वनमा आफूले पाएको हक वा सहुलियत वा अरू कसैलाई बिक्री बन्धक दान दातव्य वा सट्टा गरी वा अरू कुनै प्रकारले हक छाडी दिनु हुँदैन र नेपाल सरकारले वा नेपाल सरकारबाट अधिकार प्राप्त अधिकारीले वनको विकास र संरक्षणको निमित्त राष्ट्रिय वनभित्र पर्ने जोसुकैको निजी वा सार्वजनिक बाटो वा खोला बन्द गर्न सक्नेछ। यी त भए वन ऐन 2049 राष्ट्रिय वन व्यवस्थापन तथा उपयोग सम्बन्धमा भएको व्यवस्था। अब लागौँ नेपालले वन जङ्गल संरक्षणका लागि गरेका प्रयासहरू। नेपालले वन जङ्गल संरक्षणका लागि गरेका प्रयासहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ संवैधानिक प्रतिबद्धता। नेपालको वर्तमान संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ र वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी वन जङ्गल तथा प्राकृतिक सम्पदाको संरक्षणको लागि संवैधानिक प्रत्याभूति गरेको छ। दोस्रोमा रहेको छ नीतिगत प्रयासहरू। यस अन्तर्गत वन ऐन 2049, वन नियमावली 2051, सिमसार नीति 2069, वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069, वन पैदावार वर्गीकरण मापदण्ड 2068, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030, राष्ट्रिय प्रकृति संरक्षण ऐन 2039 र वातावरण संरक्षण ऐन 2053। तेस्रोमा रहेको छ कार्यक्रमगत प्रयासहरू। यस अन्तर्गत सामुदायिक वन विकास कार्यक्रम, साझेदारी वन कार्यक्रम र कबुलियती वन कार्यक्रम लागू गरिएको, जापान सरकारको सहयोगमा नेपाल वन संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2067-68 चुरे क्षेत्रको वन सुरक्षाको लागि चुरे संरक्षण कार्यक्रम ल्याइएको छ। फिनल्यान्डको सहयोगमा फरेस्ट रिसोर्स एसेसमेन्ट परियोजना ल्याएको थियो। त्यस्तै सहभागितामूलक जलाधार व्यवस्थापन र स्थानीय सरकार परियोजना ल्याएको छ।
सिमसारको संरक्षण र दिगो उपयोग परियोजना रहेको छ र वन नीति 2071, नेपाल वन क्षेत्र रणनीति 2072 र दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूप 2072 2087 तयार गरेको छ। त्यस्तै चौथोमा रहेको छ संस्थागत प्रयासहरू। संस्थागत प्रयासहरू अन्तर्गत वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग र अन्तर्गतका अन्य निकायहरू र द टिम्बर कर्पोरेसन अफ नेपाल। र पाँचौँमा रहेको छ अन्य प्रयासहरू। यस अन्तर्गत नेसनल फरेस्ट रिसोर्स असेसमेन्ट कार्यक्रमबाट वन क्षेत्रको क्षेत्रफल र अवस्था यकिन गर्ने कार्य भइरहेको छ। जैविक विविधता महासन्धि 1992 र राष्ट्रिय जैविक विविधता रणनीति 2072 नीतिगत प्रावधानको कार्यान्वयनका लागि सञ्चालित कार्यक्रमलाई निरन्तरता दिएको छ। वन घेराउ वन पालेको व्यवस्था गरेको छ। वन सम्पदा संरक्षणका लागि नेपालले आफू पक्षका भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ। कसैले 5 वर्षसम्म जग्गा बाँझो राखे स्वत वन जङ्गलमा परिणत हुने व्यवस्था रहेको छ। राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम लागू गरेको छ। विभिन्न भौगोलिक क्षेत्रहरूमा 10-12 राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षहरू, शिकार आरक्ष संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रको स्थापना गरेको छ। यी त भए नेपालले गरेका प्रयासहरू। अब लागौँ वनबाट हुने प्राप्त हुने वन पैदावारहरू। वनबाट प्राप्त हुने वन पैदावारहरू काठ, दाउरा, औषधि, डाले घाँस अथवा सुत्तर, खाद्य पदार्थ, वंशाणुगत स्रोत रहेका छन् भने वातावरण संरक्षणमा वनको भूमिकाहरू हेर्नुहुँदाखेरि जलवायु परिवर्तन न्यूनीकरण र नियमन, कार्बन सञ्चिति, प्रदूषण नियन्त्रण, पराग सेचन, बिउ प्रसारण, प्राकृतिक विपत्ति रोकथाम, पानी शुद्धिकरण र भूक्षय नियन्त्रण रहेको छ। अब अर्को टपिक रहेको छ नेपालको सामुदायिक वन विकास कार्यक्रम। समुदायमा आधारित भई वन जङ्गलको संरक्षण सम्वर्धन र उपयोग गर्ने सम्बन्धमा अवलम्बन गरिएको प्रचलित वन विकास कार्यक्रम नै सामुदायिक वन विकास कार्यक्रम हो। वन जङ्गल संरक्षण एवं सम्वर्धनमा सामुदायिक भावना अभिवृद्धि गर्ने, वन पैदावारको उपयोग सम्बन्धी व्यवस्थापन स्थानीय स्तरबाट गर्ने, स्थानीय आमदानी एवं रोजगारी अभिवृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरेको हो। नेपालका सबै जिल्लामा सामुदायिक वन विकासको थालनी आर्थिक वर्ष 2049-50 सुरु गरेको हो। यस कार्यक्रम अन्तर्गत विभिन्न सामुदायिक वन विकास आयोजनाहरू सञ्चालन गरिएका छन्। यस कार्यक्रम अन्तर्गत स्थानीय स्तरमा विभिन्न उपभोक्ता समूहहरूको गठन गर्ने, विभिन्न कार्ययोजनाहरू तयार गरी कार्यान्वयन गर्ने, सरकारी स्वामित्वमा रहेको वनलाई समुदायमा हस्तान्तरण गर्ने जस्ता कार्यहरू गरिन्छ। त्यस्तै आर्थिक वर्ष 2071-72 अन्त्यसम्ममा नेपालमा सामुदायिक वन सङ्ख्या 18,686 पुगेको थियो भने हाल 17,31,482 हेक्टर वन क्षेत्र समुदायमा हस्तान्तरण गरिसकेको छ। अर्को टपिक रहेको छ वन ऐन 2048 अनुसार वनको वर्गीकरण। वन ऐन 2049 वनलाई निम्न दुई भागमा विभाजन गरेको छ। ती हुन् राष्ट्रिय वन र निजी वन। अब लागौँ राष्ट्रिय वनतर्फ। निजी वन बाहेकका सबै वन क्षेत्रलाई राष्ट्रिय वन भनिन्छ। राष्ट्रिय वन अन्तर्गत वनको वरिपरि वा वनको छेउछाउमा रहेको प्रति वा ऐलानी जग्गा तथा वनभित्र रहेका बाटो, पोखरी, ताल वा खोल्सा र बगर समेत पर्दछन्। राष्ट्रिय वनलाई निम्न 6 भागमा विभाजन गरिएको छ। सरकारद्वारा व्यवस्थित वन। नेपाल सरकारद्वारा वन विकास लगायत अन्य क्रियाकलाप गर्नका लागि स्वीकृत कार्ययोजना अनुसार व्यवस्थापन गरिएको वनलाई सरकारद्वारा व्यवस्थित वन भनिन्छ। यो पहिलो प्रकार रहेको छ। दोस्रो रहेको छ साझेदारी वन। तराई, चुरे तथा भित्री मधेसका चाक्ला वनलाई
स्थानीय वन उपभोक्ता, स्थानीय सरकार र नेपाल सरकारको संयुक्त सहभागितामा व्यवस्थापन गरिएको वनलाई साझेदारी वन भनिन्छ। त्यसै तेस्रोमा रहेको छ संरक्षित वन। नेपाल सरकारले राष्ट्रिय वनको कुनै भूभाग विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको तथा अन्य विशेष महत्त्वको ठानी संरक्षित वनको रूपमा घोषणा गरेको वनलाई संरक्षित वन भनिन्छ। त्यस्तै चौथोमा रहेको छ सामुदायिक वन। सामूहिक हितको लागि वनको विकास, संरक्षण, उपयोग र व्यवस्थापन गर्न स्थानीय उपभोक्ता समूहलाई हस्तान्तरण गरेको वनलाई सामुदायिक वन भनिन्छ। त्यस्तै पाँचमा रहेको छ कबुलियती वन। कबुलियती वन भन्नाले देहाएको उद्देश्यहरूले प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्घ संस्था, वन पैदावारमा आधारित उद्योग वा समुदायलाई प्रदान गरिएको राष्ट्रिय वनलाई जनाउँछ। ती हुन् वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न, वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा अभिवृद्धि गरी बिक्री वितरण गर्न वा उपभोग गर्न, वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी कृषि वन वाली कार्य सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी किट पतङ्ग तथा वन्यजन्तुको फार्म सञ्चालन गर्न। र अर्कोमा रहेको छ धार्मिक वन। छैठोमा रहेको छ धार्मिक वन। वनको विकास, संरक्षण र उपयोग गर्न कुनै धार्मिक निकाय, समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वन नै धार्मिक वन हो। त्यस्तै दोस्रो टपिकमा रहेको छ निजी वन। प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन नै निजी वन हो। वन ऐन 2049 अनुसार निजी वन धनीले आफ्नो इच्छाअनुसार निजी वनको विकास, संरक्षण, व्यवस्थापन तथा वन पैदावारको उपयोग गर्न वा मूल्य लिई बिक्री वितरण गर्न सक्नेछ। नेपालको वन जङ्गलको वर्गीकरण वन ऐन 2049 अनुसार नेपालको वन जङ्गललाई समग्रमा निम्न बमोजिम 7 प्रकारमा वर्गीकरण गरेको छ। राष्ट्रिय वन अथवा नेसनल फरेस्ट, दोस्रोमा रहेको छ सरकारद्वारा व्यवस्थित वन गभर्मेन्ट म्यानेज फरेस्ट, तेस्रोमा रहेको छ संरक्षित वन प्रोटेक्टेड फरेस्ट, चौथोमा रहेको छ कबुलियती वन अथवा बन्डेड फरेस्ट, सामुदायिक वन कम्युनिटी फरेस्ट, धार्मिक वन रिलिजियस फरेस्ट र निजी वन प्राइभेट फरेस्ट। स्वामित्वको हिसाबले वनको वर्गीकरण यस प्रकार गरिएको छ निजी वन, सरकारी वन, सामुदायिक वन र कबुलियती वन। अब अर्को टपिकमा लाग्दाखेरि नेपालका राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरू क्षेत्रहरू। राष्ट्रिय निकुञ्ज भन्नाले देशको प्राकृतिक वातावरणको साथसाथै वन्यजन्तु, पक्षी, वनस्पति र भूस्वरूपलाई संरक्षण गर्न, व्यवस्थापन गर्न र उचित प्रयोग गर्नका लागि छुट्याइएको निश्चित भूभागलाई जनाउँछ। यसै वन्यजन्तु आरक्ष भन्नाले वन्यजन्तु र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापनका लागि छुट्याइएको क्षेत्र सम्झनुपर्छ। शिकार आरक्ष भन्नाले शिकारीहरूलाई शिकार गर्न दिनको निमित्त वन्यजन्तु तथा पक्षी सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र सम्झनुपर्छ। संरक्षण क्षेत्र भन्नाले प्राकृतिक वातावरणको संरक्षण र प्राकृतिक स्रोतको लागि संरक्षण तथा व्यवस्थापन गरिने क्षेत्र सम्झनु पर्दछ भने मध्यवर्ती क्षेत्र भन्नाले स्थानीय बासिन्दाहरूलाई नियमित रूपले वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्ष वरिपरि तोकिएको क्षेत्रलाई सम्झनुपर्छ। यिनीहरूको महत्त्व हेर्नुहुँदाखेरि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्रहरूले नेपालको कुल क्षेत्रफलको अर्थात् 147,181 वर्ग किलोमिटरको करिब 23.31% अर्थात् 34,312 वर्ग किलोमिटर ओगटेको छ। यसको महत्त्व निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। प्राकृतिक वातावरणमा सन्तुलन कायम गर्न, जैविक विविधतालाई कायम राख्न, अनुसन्धान गर्न, दुर्लभ जीवजन्तु वनस्पति जडीबुटीको संरक्षण र संवर्धन गर्न, भूक्षय बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिलाई कम गर्न,
प्राकृतिक सौन्दर्यतामा वृद्धि गरी धार्मिक सांस्कृतिक र पर्यटकीय महत्त्व बढाउन र देशको राजस्व वृद्धि एवं रोजगारीको अवसर सृजना गर्न। अब लागौँ संरक्षित क्षेत्रको महत्त्वतिर। संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, वनजन्तु आरक्ष्य, संरक्षण क्षेत्र, शिकार आरक्ष्य र मध्यवर्ती क्षेत्र समेतलाई जनाउँदछ। यसका आवश्यकताहरू निम्न बहुमञ्चनमा रहेका छन्। दुर्लभ वन्यजन्तु एवं वनस्पतिको संरक्षण गरी प्राकृतिक सुन्दरता बचाउनुका साथै जैविक विविधताको संरक्षण गर्नु, माटोको आवश्यक गुण कायम राख्न मद्दत पुर्याउनु, वन जङ्गलको संरक्षण गर्न, पर्यटन विकासका लागि र देशको आर्थिक क्षेत्रमा योगदान गर्न। अब अर्को टपिक रहेको छ भूक्षय, यसका कारणहरू र भूक्षय न्यूनीकरणका उपायहरू। सामान्यतया प्राकृतिक कारणबाट जमिनको माटो खिँदै एक ठाउँबाट अर्को ठाउँमा बगेर जाने प्रक्रियालाई भूक्षय भनिन्छ। नेपालको भिरालो धरातलीय स्वरूप एवं कमजोर माटोले गर्दा यहाँ धेरै भूक्षय हुने गरेको छ। नेपालका भूक्षयका कारण वर्षेनी 24 करोड घनमिटर माटो बगेर बङ्गालको खाडीमा न्युमुरे नामको टापु बन्दै गइरहेको छ। भूक्षयको कारण प्राकृतिक भए तापनि मानवीय क्रियाकलाप पनि उत्तिकै जिम्मेवार छन्। भूक्षय हुनुका कारणहरू यस प्रकार रहेका छन्। वन जङ्गलको विनाश, अवैज्ञानिक कृषि प्रणाली, जनसङ्ख्याको अत्याधिक वृद्धि, जनचेतनाको अभाव, वृक्षारोपणको कमी र यसको व्यवस्थापनको अभाव, अव्यवस्थित बाटोघाटो निर्माण, अत्याधिक चरीचरण, जमिनमा रासायनिक मलको प्रयोगका कारण जमिनको उत्पादकत्व घट्नु, भूमिको क्षमताको आधारमा जमिनको उपयोग नहुनु आदि रहेका छन्। अब यसलाई न्यूनीकरण गर्ने उपायहरू यस प्रकार रहेका छन्। वन जङ्गलको संरक्षण र सम्वर्धनका लागि सरकारी, गैर सरकारी, निजी क्षेत्रको संयुक्त पहल हुनुपर्ने देखिन्छ। भिरालो जमिनमा गरा अर्थात् टेरेस फार्मिङ बनाई खेती गर्ने, जनचेतना अभिवृद्धिमा जोड दिने, गाईवस्तु चरीचरण नगर्ने, वर्षाको पानीलाई सुरक्षित ठाउँबाट निकास गर्ने, जमिनको क्षमताको आधारमा जमिनको उपयोग गर्ने, वृक्षारोपण र त्यसको उचित व्यवस्थापन गर्ने, वातावरण प्रभाव मूल्याङ्कन अर्थात् इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट अर इआइए गरेर मात्र पूर्वाधार निर्माण गर्ने। यी त भए न्यूनीकरणका उपायहरू। अब एउटा प्रश्न र त्यसको उत्तर दिनेछु म। चारकोसी झाडीको बारेमा लेख्नुहोस् भनेर भन्दाखेरि चुरे पर्वतमालाको दक्षिणी भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको घना जङ्गललाई चारकोसी झाडी भनिन्छ। यसको चौडाइ 4 कोस भएको हुँदा चारकोसी भनी नामकरण गरेको हो। यहाँ साल, सिसौ, खैर जस्ता वनस्पतिहरू पाइन्छन् भने हात्ती, गैँडा, बाघ, हरिण, अर्ना जस्ता जनावरहरू रहेका छन्। अब लागौँ नेपालका प्राकृतिक स्रोतबारे संक्षिप्त जानकारीतर्फ। नेपाल जलस्रोतमा विश्वकै दोस्रो ठुलो धनी राष्ट्र हो। अपार जलस्रोत, वन जङ्गल, हिमशृङ्खलाहरू, बहुमूल्य औषधिहरू बनाउन प्रयोग हुने जडीबुटीहरू, जीवजन्तु आदि नेपालका प्राकृतिक स्रोतहरू हुन्। यसबाट प्राविधिक रूपमा 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान गरेको छ। प्राकृतिक स्रोतको महत्तम उपयोगको लागि अवलम्बन गर्नुपर्ने उपायहरू यस प्रकार रहेका छन्। वैकल्पिक ऊर्जाको प्रविधि विकास र विस्तार गरी परम्परागत ऊर्जाको निर्भरतालाई कम गर्ने, वन सम्पदा नेपालको कृषि, उद्योग, पर्यटन, जलस्रोत, वातावरण र जैविक विविधताको आधारस्तम्भ हो। जनसम्पदाको वैज्ञानिक र सहभागितामूलक व्यवस्थापनद्वारा पारिस्थितिकीय सेवा अर्थात् इकोसिस्टम सर्भिसेसको प्रवर्धन गर्दै वनको उत्पादकत्व वृद्धि गर्ने, जल उपयोग र जलाधार संरक्षण गर्दै जलसम्पदा व्यवस्थापनका सिद्धान्त अनुसरण गर्ने, जलविद्युत उत्पादन, प्रसारण तथा वितरणबाट आधुनिक ऊर्जामा सबैको पहुँच बढाउँदै आर्थिक वृद्धि र सामाजिक विकासमा सहयोग पुर्याउने, पर्यटन उद्योगलाई ग्रामीण तहसम्म
विकास र विस्तार गरी सघन एवं समन्वयात्मक पर्यटकीय विकासका माध्यम अपनाउँदै वातावरण संरक्षण, विविधता संरक्षण गर्ने, बहुमूल्य जडीबुटीको संरक्षण र विकास गरी व्यवस्थापन गर्नुपर्ने, वन फडानीमा रोक लगाएर वन सम्पदाको महत्तम उपयोग गर्नुपर्ने, वन व्यवस्थापन गर्न वृक्षारोपण कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्ने, नेपालको अपार जलसम्पदाबाट जलविद्युत उत्पादन गरी बढी भएको विद्युत शक्ति निर्यात गरी आय आर्जन गर्ने, वन क्षेत्र विस्तार एवं प्राकृतिक स्रोत संरक्षण गर्ने, विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत पर्यटकीय हिमाली र पहाडी क्षेत्रको दिगो व्यवस्थापन गर्ने, जल यातायातका साधन सञ्चालन र साहसिक पर्यटन विस्तार गर्ने, सिँचाइलाई विस्तार गरी कृषि उत्पादन र उत्पादकता वृद्धि गर्ने, यी त भए प्राकृतिक स्रोतको महत्तम उपयोगका लागि अवलम्बन गर्नुपर्ने उपायहरू। अब लागौँ सिम्सा क्षेत्र र यसको महत्त्वतर्फ। सिम्सा क्षेत्र भन्नाले ताल, पोखरी, नदी किनारका सधैँ पानीले भिजिरहने ओसिलो भागलाई सिम्सार क्षेत्र भनिन्छ। यस्तो सिम्सारमा पानीको गहिराइ 6 मिटरसम्म हुन सक्दछ। समग्रमा भन्नुपर्दा पानीमा बस्ने जीवजन्तु, वनस्पति तथा विभिन्न अजैविक वस्तुहरूको अन्तर्सम्बन्धबाट सृजना भएको पारिस्थितिक प्रणालीलाई सिम्सार पारिस्थितिक प्रणाली अर्थात् वेटल्यान्ड इकोसिस्टम भनिन्छ। राष्ट्रिय सिम्सार नीति 2059 अनुसार सिम्सार भन्नाले भूमिगत जलस्रोत वा वर्षाका कारण पानीको परिमाण रहने प्राकृतिक वा मानव निर्मित, स्थायी वा अस्थायी, जमेको वा बगेको, स्वच्छ वा नुनिलो पानी भएको धापिलो जमिन, दलदल जमिन, नदीबाट प्रवाहित जमिन, ताल, पोखरी, जलभण्डार क्षेत्र र कृषि जमिनलाई समेत जनाउँदछ। नेपालमा सिम्सा क्षेत्रको विनाश भएमा वा संरक्षण गर्न नसकेमा समग्र प्राणीको अस्तित्व नै खतरामा पर्दछ। सिम्सा क्षेत्रको महत्त्वलाई निम्न बुँदाहरूमा प्रस्तुत गर्न सकिन्छ। ती हुन्, पर्यावरणीय सन्तुलन कायम राख्न सहयोग गर्छ। यो पृथ्वीमा पाइने जीवजन्तु, वनस्पति तथा मानिसहरूको लागि पानीको प्रमुख स्रोत हो। यसले चराचुरुङ्गी, वन जीवजन्तु, माछा र बोट वृक्षलाई पानी, आहार, आश्रय र प्रजनन स्थल प्रदान गर्दछ। सिम्सारको पानीले जमिन मुनिको पानीको भण्डारमा समेत पानी आपूर्ति गर्न मद्दत पुर्याउँछ। सिम्सा क्षेत्रहरू धर्म, सांस्कृतिक र पर्यटनमा का रूपमा पनि महत्त्वपूर्ण रहेका छन्। सिम्सारमा भएका जीवाणु, बोट बिरुवाहरू, वृक्षहरूले सिम्सारमा थुप्रिने आएको पानीको प्रदूषण शोष्न तथा पानी स्वच्छ र सफा गरी भूमिगत जलभण्डारको जलसतहलाई विस्तार र दिगो पार्ने काम गर्दछ। सन् 2016 फेब्रुअरी 2 रामसार सूचीमा सूचीकृत पोखरा उपत्यकाभित्रका 9 तालको समूहलाई एकमुष्ट मानि रामसार सूचीमा सूचीकृत भएपछि नेपालमा हाल 10 सिम्सार क्षेत्रहरू भएका छन्। नेपालको कुल क्षेत्रफलको 5.56%, जसमा 49% सिंचित धान क्षेत्र र 48% खोलानाला वा तालतलैया सिम्सारले ढाकेको छ। अब अर्को टपिक रहेको छ, 14 योजना 2073-74-75-76 वन तथा भू संरक्षण क्षेत्रको सोच, उद्देश्य र रणनीति। सोच अन्तर्गत सघन तथा विविधतायुक्त वन स्रोत, विशिष्टीकृत जैविक विविधता, समृद्ध जलाधार र उद्यमशीलतायुक्त वन क्षेत्र भन्ने सोच रहेको छ। त्यस्तै लक्ष्य अन्तर्गत वन, वनस्पति, जडीबुटी, वन्यजन्तु, जैविक विविधता र जलाधारको समुचित संरक्षण, सम्वर्धन, व्यवसायीकरण र सदुपयोगद्वारा रोजगारी सृजना तथा जीविकोपार्जनमा सुधार गरी पारिस्थितिकीय प्रणाली बीच सन्तुलन कायम गर्ने, यो लक्ष्य रहेको छ। र उद्देश्यहरू 3 रहेको छ। ती हुन्, दिगो वन व्यवस्थापनद्वारा वन क्षेत्रको उत्पादकत्व र वन पैदावारको उत्पादन वृद्धि गर्नु। दोस्रो उद्देश्य रहेको छ, जैविक विविधता र स्रोतको संरक्षण लगायत वातावरणीय सेवाबाट प्राप्त हुने लाभ वृद्धि
गर्दै न्यायोचित वितरण सुनिश्चित गर्नु र तेस्रो उद्देश्य रहेको छ जलवायु परिवर्तनका नकारात्मक प्रभाव न्यूनीकरण तथा अनुकूलनका उपाय अवलम्बन गर्दै जलस्रोत तथा भूमिको संरक्षणबाट भूमिको उत्पादकत्व वृद्धि गर्न जलाधार क्षेत्रको एकीकृत संरक्षण र व्यवस्थापन गर्नु यी त भए उद्देश्यहरू अब लागौँ रणनीतितर्फ पहिलो रणनीति रहेको छ विद्यमान वन क्षेत्र कायम राखी वनको घनत्व उत्पादकत्व र उत्पादन वृद्धिको लागि वनको सहभागितामूलक दिगो एवं वैज्ञानिक व्यवस्थापन गर्ने दोस्रो रणनीति रहेको छ जैविक विविधता र जलाधारको दिगो व्यवस्थापन र उपयोगमा स्थानीय समुदायको पहुँच वृद्धि गर्ने एवं पर्यटनको आधार क्षेत्रहरूलाई पुनर्स्थापन तथा पुनर्निर्माण गर्ने तेस्रो रणनीति रहेको छ दिगो वन व्यवस्थापन र संरक्षण मार्फत वातावरणीय सन्तुलन कायम राखी जलवायु परिवर्तन न्यूनीकरणका सम्भावित अन्तर्राष्ट्रिय लाभहरूलाई स्थानीय स्तरसम्म पुर्याउने चौथो रणनीति रहेको छ वन पैदावारमा आत्मनिर्भरता हासिल गर्दै यसमा आधारित उद्यमशीलता र रोजगारी वृद्धि गर्ने यी त भए चौधौँ योजनामा वन तथा भू संरक्षण क्षेत्रको सोच उद्देश्य र रणनीतिहरू हस्त यसका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु म अर्को अडियो बुकमा नेपालका प्रमुख धर्म जात जाति भाषाभाषी र संस्कृति नेपालका प्रमुख चाडपर्व जात्रा दिवस र महोत्सवहरू यिनीहरूलाई पनि पार्ट पार्टमा विभाजन गरेर अडियो बुक ल्याउनेछु तबसम्म तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला धन्यवाद